You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालबाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल फिटनेस चोइस हेल्दी लाइफ जीवा एड लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। नेपाली काङ्ग्रेसले तत्काल संसदको हिउँदे अधिवेशन बोलाउन माग। नेपालमा शुक्रबार थप 782 जनामा कोरोना पुष्टि। पार्टी एकतालाई जोगाउँदै गलत प्रविधिको डटेर सामना गर्ने निर्णय। कोरोना महामारीबाट विदेशमा मृत्यु भएका श्रमिकका आफन्तलाई सहयोग। स्वास्थ्य सामग्री खरिद प्रक्रियामा अनियमितता भएको निष्कर्ष। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले तत्काल संसदको हिउँदे अधिवेशन बोलाउन माग गरेको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा शुक्रबार बसेको काङ्ग्रेस संसदीय दल कार्य समिति बैठकले लामो समयसम्म सदनलाई सरकारले बन्धक बनाएको भन्दै तत्काल संसदको हिउँदे अधिवेशन बोलाउन माग गरेको छ। त्यस्तै बैठकले सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश संविधानको व्यवस्था भावना र मर्म विपरीत रहेको भन्दै तत्काल फिर्ता लिन आग्रह गर्न निर्णय गरेको काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाडाले जानकारी दिनुभयो। त्यस्तै आफ्नो असफलतालाई ढाकछोप गर्न, निरङ्कुश बन्ने र सर्वसत्तावादी सोचलाई अगाडि बढाउन अध्यादेश ल्याएको भन्दै संविधानमाथि खेलवाड नगर्न पनि सरकारलाई सचेत गराएको प्रमुख सचेतक खाडाले बताउनुभयो। प्रमुख सचेतक खाडाले राष्ट्रपतिको प्रमुख दायित्व संविधानको पालना र रक्षा गर्नुभएकाले सरकारले गरेका निर्णयहरू संविधानको प्रतिकूल सच्याउन राष्ट्रपतिको भूमिका हुने भए पनि राष्ट्रपतिले यो भूमिका निर्वाह गर्न असफल भएको बताउनुभयो। विशेष अधिवेशन आह्वान गर्न काङ्ग्रेसको गुणपूरक संख्या नपुग्ने भएकाले अन्य दलको पनि साथ र सहयोगको आवश्यक पर्ने भएकाले अन्य दलसँग छलफल भइरहेको उहाँले बताउनुभयो। त्यति लामो समयदेखि संसदको अधिवेशन चाहिँ सरकारले चाहिँ आह्वान गरेका छैन र गत वर्षीय अधिवेशन पनि हठात अन्त गरेको थियो अस्वाभाविक रूपमा र अविलम्ब जनताका समस्याहरूलाई छलफल गर्नका लागि र नेपाली जनतालाई एउटा भरोसा र विश्वास दिलाउनको लागि पनि र सरकारले आफ्ना कतिपय कमी कमजोरीहरूलाई परिमार्जन र करेक्सन गर्दै जनतालाई एउटा जीवन रक्षाका लागि सरकारको प्रतिबद्धता र क्रियाशीलता आवश्यक छ र आम नेपाली नागरिकले भोगिरहेको जुन पीडा छ त्यसलाई सम्बोधन गर्न सरकार चाहिँ गम्भीर बनोस् र त्यसका लागि यो सदनको अधिवेशनले सरकारलाई दिग्दर्शन पनि दिनेछ। त्यसका लागि अब अधिवेशन अविलम्ब बोलाओस् भन्ने चाहिँ नि हाम्रो बैठक निर्णय गरेको छ। ओली सरकारले संवैधानिक परिषदको जुन अध्यादेश ल्याएको छ यो संविधानको भावना र मर्म विपरीत छ। त्यहाँले यो संविधानको व्यवस्था भावना र मर्म विपरीत ल्याएको अध्यादेश तत्कालै सरकारले फिर्ता ल्याओस् र संविधानको व्यवस्थामाथि कुनै खेलवाड नगरोस् र यो सरकारको संविधान विपरीत सर्वसत्तावाद र निरङ्कुशताको यात्रालाई अगाडि बढाउने ढङ्गले ल्याएको छ। यो स्वीकार्योग्य छैन, यो फिर्ता लिनुपर्दछ भन्ने हाम्रो नेपाली काङ्ग्रेस संसदीय दलको कार्य समितिले निर्णय गरेको छ। पनि यो राम्रो गर्नु भएन, किन राष्ट्रपतिजीले संविधानको पालना गर्ने, संविधानको रक्षा गर्ने प्रमुख दायित्व चाहिँ राष्ट्रपतिजीको हो र सरकारले गरेका निर्णयहरू संविधानको प्रतिकूल छन् भने सरकारलाई सच्याउन चाहिँ राष्ट्रपतिले सुझाव दिने, सल्लाह दिने परम्परा पनि छ, संसारभरि त चलन पनि छ। तर यही अध्यादेश चाहिँ नि केही समय अगाडि ल्याउँदाखेरि सबै राजनीतिक दल र सबै तहबाट कानुन विज्ञहरू, मिडिया, आम जनताले पनि विरोध गरेका कारणले फिर्ता लिएको हो। त्यही फिर्ता लिइसकेका नै अध्यादेश फेरि लाँदाखेरि राष्ट्रपतिजीले
त्यति चाहिँ नि चाँडो रिस्पोन्स गरेर स्वीकृत गर्नु यो उहाँको चाहिँ नि कमजोरी हो। कमजोरी हो कि अघि तपाईँले भन्नुभयो नि संविधान विपरीतमा, त्यो संविधान विपरीतै हो। त्यस कारण राष्ट्रपतिजीले पनि यस्ता खालका संविधान विपरीतका काम कारबाहीहरू गर्न हुँदैन। कोरोनाको महामारी व्यवस्थापन गर्न पनि सरकार पूर्ण रूपमा असफल भएको काङ्ग्रेसको ठहर छ। त्यस्तै काङ्ग्रेसले उखु किसानको आन्दोलनलाई समर्थन गर्ने भन्दै उखु किसानका मागप्रति सरकार गम्भीर भएर तत्काल भुक्तानी गर्ने व्यवस्था गर्न आग्रह गरेको छ। त्यस्तै बैठकले मोरङमा भएको शिक्षक हत्याका घटनाको निन्दा गर्ने र हत्यारालाई कानुनी कारबाही गर्न माग गरेको छ। नेपालमा शुक्रबार थप 782 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालका कोरोना संक्रमितको संख्या 2,52,474 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 16 जनाको मृत्यु भएको छ। नेपालमा कोरोना संक्रमणबाट हालसम्म 1765 जनाको मृत्यु भएको छ। त्यस्तै थप 1029 जना कोरोना मुक्त भएका छन् भने हालसम्म 2,41,392 जना कोरोना मुक्त भएका छन्। हाल नेपालमा 9,317 जना आइसोलेसनमा रहँदा 427 जना क्वारेन्टाइनमा छन्। नेपालमा हालसम्म 18,61,430 वटा PCR गरिएको छ। नेपाल कम्युनिस्ट पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूहले पार्टी एकतालाई जगाउँदै गलत प्रवृत्तिको डटेर सामना गर्ने निर्णय गरेका छन्। शुक्रबार पेरिसडाँडा स्थित नेकपा जनवर्गीय संगठनको कार्यालयमा बसेको सो समूहको प्रदेश 1 स्तरीय भेलाले पार्टीलाई सुदृढ र गलत कुराको विरोधमा डटेर लड्ने निर्णय गरेका हुन्। एकाधिकार र सर्वसत्तावादका विरुद्ध डटेर लड्ने निष्कर्ष भेलाले निकालेको छ। भेलामा नेकपाका अध्यक्ष प्रचण्डले आफूहरूले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई निषेध नभई नियन्त्रण गरेर जान खोजेको बताउनु भएको थियो। अध्यक्ष प्रचण्डले आफूहरूले ल्याएको प्रतिवेदनमा प्रवृत्तिगत कुरा मुख्य भएको बताउनु भएको भेलामा सहभागी एक नेताले जानकारी दिनुभयो। त्यस्तै भेलामा सहभागी नेकपाका सांसद धर्मशिला चापागाईले भेलामा प्रचण्ड लगायत वरिष्ठ नेता झलनाथ खनाल र माधव नेपालले पनि सम्बोधन गर्नुभएको बताउनुभयो। उहाँले पार्टीभित्रको वर्तमान अवस्थाका बारेमा छलफल भएको र एकतालाई सुदृढ बनाउनु पर्नेमा सबैको जोड रहेको उल्लेख गर्नुभयो। कमरेड माधव कुमार नेपाल, कमरेड झलनाथ खनाल र कमरेड प्रचण्डले अहिले पार्टीभित्र भइरहेको विषयवस्तुहरूको बारेमा हामीलाई स्पष्ट पार्ने काम गर्नुभयो र अहिले पार्टीभित्र यो सैद्धान्तिक बहस हो कि यो चाहिँ पदका लागि चाहिँ जिनाझप्टी हो भन्ने एउटा बहस छ। अहिले देशमा चाहिँ अनावश्यक हिसाबले यो एउटा पदका लागि र एउटा चाहिँ सामान्य एउटा चाहिँ असन्तुष्टि अभिव्यक्त भयो पार्टीभित्र भन्ने खालका कुराहरू छन्। यसलाई चाहिँ उहाँहरूले आफ्ना ठाउँबाट जो दैनिक उहाँहरू चाहिँ पार्टीभित्र छलफल गरिराख्नु भएको छ यसले कयौँ प्रश्नहरू सिर्जना गरेका थिए। यद्यपि हामी त्यो कुरामा प्रष्ट छौँ तर पनि दैनन्दिन भइरहेका कुराहरूको बारेमा उहाँहरूले हामीलाई प्रश्न पार्नुभयो र त्यसमा सैद्धान्तिक कुराहरू पनि गर्नुभयो। अब नेकपा स्थापना हुँदादेखि फेरि अहिले नेकपा बनिराख्दाखेरिका टुटफुटका श्रृङ्खलाहरू कसरी हुँदै आए र अहिले हामी कसरी एकतामा पुगेका छौँ यसको चाहिँ सैद्धान्तिक आधारहरू के हुन्, यसका चाहिँ हामी आन्दोलनहरूबाट आइराख्दाखेरिका आधारहरू के हुन्, यी विषयवस्तुहरूले अब हामीलाई एउटा ऐतिहासिक जिम्मेवारी दिएको छ। मुलुकको चाहिँ ठुलो एउटा चाहिँ रूपान्तरण गर्ने अभियानमा हामी छौँ। त्यस कारणले यस्ता अन्तर्विरोधहरूमा चाहिँ हुनु पनि पर्छ। फेरि बहस बिनाको चाहिँ पार्टी त हुँदैन, तर बहस पनि स्वस्थ र स्वच्छ हुनुपर्छ। चाहिँ अनर्गल गाली गर्ने खालका तुच्छ खालका चाहिँ अभिव्यक्तिबाट चाहिँ यी समस्याको समाधान हुँदैन भन्ने कुरा उहाँहरूले पनि राख्नुभयो। मुख्यतः फेरि पार्टीलाई कसरी जोगाउने होला, पार्टी फुटबाट कसरी जोगाउने होला र जनताले खोजेको कम्युनिस्ट पार्टी कसरी बनाइराख्ने होला र मुलुकको आर्थिक सामाजिक रूपान्तरणतिर जानुपर्ने यो चरण सँगसँगै समाजवादतिर जानुपर्ने आधार कसरी निर्माण गर्न सकिन्छ उहाँहरूको विशेष जोड त्यसमा थियो। भेलामा प्रदेश 1 का 14 जिल्लाको नेकपा इन्चार्ज अध्यक्ष सचिव र सो क्षेत्रबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्य समेत सहभागी भएका थिए।
गृहमन्त्री रामबहादुर थापाले विप्लव समूहका गजेन्द्र पुनको उपचारको क्रममा नै मृत्यु भएको बताउनु भएको छ। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था समितिमा सांसदहरूले म्याग्दीको प्रहरी हिरासतमा रहेका पुनको मृत्युको विषयमा प्रश्न राखेपछि गृहमन्त्री थापाले कारागारबाट उपचारका लागि पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा ल्याउँदा मृत्यु भएको बताउनु भएको हो। अभद्र व्यवहारको मुद्दामा रहेका पुन मङ्सिर 24 गते आकस्मिक रूपमा बिरामी भएको र उपचारका लागि कास्की ल्याएको जानकारी प्राप्त भएको उहाँले जानकारी दिनुभयो। गृहमन्त्री थापाले उपचारका लागि सहज बनाउन पनि कास्की कारागारमा स्थानान्तरण गर्नका लागि प्रक्रिया सुरु गरे पनि त्यसअघि नै मङ्सिर 29 गते मृत्यु भएको बताउनु भयो। उहाँले यस विषयमा छानबिन गर्ने प्रतिबद्धता पनि जगाउनु भयो। गजेन्द्र बहादुर पुनलाई अवैध व्यवहारको मुद्दामा पूर्वपक्षमा थुनामा हुनुहुन्थ्यो र यो मङ्सिर 24 गते उहाँ आकस्मिक रूपमा बिरामी हुनुभएको भन्ने जानकारी आएको छ। यो झन्डै 12:30 बजे 12:15 बजेतिर उहाँ त्यहाँ सचेत हुनुभएको र अलि गम्भीर किसिमको बिरामी हुनुभएको हुनाले उहाँलाई तुरुन्तै कास्की यो पश्चिमाञ्चल यो क्षेत्रीय अस्पतालमा उपचारका लागि त्यही दिन नै यहाँ ल्याइएको भन्ने छ र यहाँ उहाँलाई चाहिँ यो अस्पतालमा कास्कीमा ल्याइसकेपछि उपचारको लागि अलिकता त्यो सुगम होस् भन्ने हिसाब किताबले उहाँलाई त्यहाँ चाहिँ स्थानान्तर गर्नको निम्ति त्यहाँ प्रक्रिया चाहिँ सुरु गरिएको भन्ने छ। त्यसको लागि रासन औषधि उपचार आदिका सबै कागजपत्रहरू चाहिँ अब कास्की कारागारहरूमा पठाइएको थियो। तर अब दुर्भाग्यवश उहाँलाई चाहिँ बचाउन सकिएन। उहाँको 29 गते चाहिँ अब निधन भयो। यहाँ माननीयजीहरूले उठाउनु भएको चाहिँ यसमा अलिकता गम्भीर रूपमा अलिकता जेलको कारागारमा लापरवाही भयो कि त्यसको छानबिन होस् र दोषीमाथि कारवाही होस् भन्ने विषय उठाउनु भएको छ र अब मृतक परिवारलाई अब राहत क्षतिपूर्ति पनि चाहिँ उपलब्ध गराइयोस् भन्ने यहाँहरूले राख्नु भएको छ। यो विषयमा हामीले अब छानबिन गर्नेछौँ। यहाँ समितिले भनेअनुसार चाहिँ अर्को जुन नीति र गतिविधिहरू जुन ढङ्गको छ विद्यमान कानुन संविधानको विपरीत भएको हुनाले उहाँहरूको गतिविधिमाथि चाहिँ प्रतिबन्ध सरकारले लगाएको छ। त्यही क्रममा अब यो गजेन्द्र पुन पनि त्यही क्रममा गिरफ्तार हुनुभएको हो। बैठकले पुनको मृत्युको कारण छानबिन गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको छ। त्यस्तै मृतकका परिवारलाई आवश्यक राहतको व्यवस्था गर्न पनि निर्देशन दिएको समिति सभापति शशि श्रेष्ठले जानकारी दिनुभयो। कारागारमा बसिसके पछाडि उसको सम्पूर्ण जीवनको चाहिँ जिम्मेवारी भनेको राज्यको हो। मुख्य कुरो त्यो हो। जेसुकै भए पनि उसको जीवनको सुरक्षादेखि लिएर स्वास्थ्य उपचारदेखि लिएर समग्र उसको चाहिँ जिम्मा राज्यको हुने भएको कारणले गर्दाखेरि यो कुराहरू बाहिर चाहिँ जब प्रश्न उठिसक्यो जनताको लेभलबाट चाहिँ प्रश्न उठेको छ, परिवारले चाहिँ प्रश्न उठाएर लासलाई चाहिँ नबुझेको स्थिति छ भन्ने कुराहरू आइसकेको अवस्थामा अब उनीहरूलाई यो चाहिँ सब जिम्मेवारी दिने कुराहरूमा पनि संयोजन गर्नुपर्ने कुराहरू होला। र अर्को कुरो भनेको यदि कहीँ कतै राम्रोसँग गरेको भए सरकार र सम्बन्धित निकाय सबै धन्यवादको पात्र नै होला हैन। यदि कहीँ कतै कमी कमजोरी भएको भएदेखि त्यो छानबिन गरेर दोषी उप चाहिँ त्यही भनेको दोषी उप चाहिँ कारबाही हुनु पर्यो भने नि। निर्दोष हो भनेदेखि त धन्यवादको पात्रै होला हैन। तर छानबिन नगरिकन को दोषी को निर्दोषी भन्ने कुराहरू चाहिँ थाहा हुने कुराहरू भएन। प्रश्नहरू उठिसके पछाडि यसलाई चाहिँ छानबिन गरेर अब दोषीमाथि कारबाही हुने र क्षतिपूर्तिको पनि जुन चाहिँ हामी हेर्छौँ भनेर मन्त्रीज्यूले भनि नै सक्नु भएको स्थिति छ। यो सबै कुराहरूको व्यवस्थापन गर्नको लागि र अब कहीँ कमी कमजोरी भएको रहेछ भनेदेखि त्यो सहित प्रतिवेदनबाट आउने कुरा नै भयो। यिनै कुराहरू चाहिँ गृह मन्त्रालयलाई
अघि मैले भन्नुभन्दा अगाडि नै यो प्राप्त भयो भनेर मन्त्रीज्यूले भनि नै सक्नु भएको छ। बैठकमा समिति सदस्यहरूले पुनको मृत्यु शंकास्पद भएको भन्दै छानबिन गर्नुपर्ने बताएका थिए। साथै उनीहरूले परिवारलाई उचित राहत दिन पनि माग गरेका थिए। मृतक पुन विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी म्याग्दीका जिल्ला जनसरकार प्रमुख थिए। आर्मी ग्रुपले कोरोना महामारीबाट विदेशमा मृत्यु भएका श्रमिकका आफन्तलाई सहयोग गर्ने उद्देश्यका साथ स्थापना गरेको भरोसा कोषको रकम वितरण सुरु गरेको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रम बीच आइएमई ग्रुपका अध्यक्ष एवं उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकाल र आइएमई ग्रुपका प्रबन्ध निर्देशक हेमराज ढकालले आवेदकहरूलाई चेक हस्तान्तरण गरी कोषको रकम वितरण सुरु गर्नु भएको हो। कोषबाट आवेदकहरूलाई जनाही 50,000का दरले सहयोग रकम प्रदान गरिएको छ। आइएमई प्ले वालेट मार्फत रकम भुक्तानी लिन सकिने व्यवस्था मिलाइएको कोषको सहयोग रकम पुस मसान्तसम्म हस्तान्तरण गर्ने लक्ष्य आइएमई ग्रुपले लिएको छ। चेक हस्तान्तरण कार्यक्रममा अध्यक्ष ढकालले कोरोनाका कारण श्रमका लागि विदेश गएका धेरै नेपालीहरूको मृत्यु भएको र आश्रित परिवार ठूलो पीडामा भएको महसुस गरी भरोसा कोष स्थापना गरेको जानकारी दिनुभयो। हामीहरू खास गरेर यो आइएमई चाहिँ सुरु भइसकेदेखि हामीले कहिल्यै पनि एउटा चाहिँ व्यावसायिक हिसाबमा व्यवसाय मात्र चाहिँ गर्ने अथवा हामी एउटा चाहिँ प्रफिटलाई मात्र आधार चाहिँ कहिल्यै पनि हामीले चाहिँ गरेनौँ। सुरुदेखि नै हामीले सधैँ एउटा चाहिँ हामीले आम पब्लिकको आम जनमानसको र एउटा चाहिँ साँच्चै एउटा चाहिँ भन्नुपर्दाखेरि जुन एउटा असजिलो परेको चाहिँ व्यक्तिहरूको सधैँ साथमा रहेर हामी चाहिँ वास्तवमा चाहिँ काम गर्ने गऱ्यौँ। चाहे बाढी पीडितको चाहिँ कुरा गरौँ, चाहे भूकम्पको कुरा गरौँ, चाहे अहिले कोभिडको कुरा गरौँ, चाहे कुनै पनि यस्ता चाहिँ भन्नाले परिस्थितिहरू जुन एउटा चाहिँ अनायासै चाहिँ भन्नाले यो अन्दाज नगरेको चाहिँ सिचुएसन आउँछ। वास्तवमा त्यस्तो चाहिँ उसमा हामी सधैँ नै लागिरह्यौँ र त्यसैको फलस्वरूप पनि वास्तवमा यो आजको प्रोग्राम पनि हो भन्ने कुरा चाहिँ मैले चाहिँ राख्न चाहिँ चाहेँ। त्यस्तै आइएमई ग्रुपका प्रबन्ध निर्देशक हेमराज ढकालले नेपालको अर्थतन्त्र धानिरहेको रेमिट्यान्स क्षेत्रलाई बलियो बनाउने श्रमिकहरूको कोरोनाका कारण निधन हुनुले राष्ट्रकै लागि अपूरणीय क्षति पुगेको बताउँदै आइएमई ग्रुपले आश्रित परिवारलाई सहयोग गरेको बताउनुभयो। कोरोनाको कारणले गर्दा हामीले सोच्ने तरिका, हामीले व्यवसायलाई अगाडि लगाउने तरिका, हाम्रो मूल्य मान्यता, हाम्रो संस्कृतिको, हाम्रो परम्पराको, हाम्रो परिवारको यी सबै चिजहरूलाई एकपटक फेरि हामीले सोच्नुपर्ने बाध्यता भएको छ। त्यही आधारमा अगाडि आउने दिनमा हामीले हाम्रो व्यवसाय र हाम्रो आफ्नो समयलाई प्रायोरिटाइज गर्ने एउटा समय पनि आएको छ। त्यसले गर्दा म धेरै कुरा नगरिकन हामी हाम्रा आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा काम गरिराख्नु भएको छ, विदेश काम गर्न जानुपर्ने हाम्रो एउटा बाध्यता छ, उहाँहरूले कमाएको रेमिट्यान्सले गर्दा आज देशको इकोनोमीको करिब 33% जीडीपी कन्ट्रिब्युसन भएको छ। झन्डै 56% घरधुरीमा रेमिट्यान्स गएको छ भनिसकेपछि हामी डाइरेक्टली इन्डाइरेक्टली प्रत्येक घर आजको दिनमा हामी वैदेशिक रोजगारीबाट हामी एउटा के भन्छ चलिराखेका छौँ र आगामी दिनमा हाम्रो भनौँ न के अरे व्यवसाय, हाम्रो कार्यहरू गर्ने हिसाबमा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी सर्वसुलभ हिसाबमा कसरी थोरै कस्टमा रेमिट्यान्सहरू घरसम्म पुर्याउन सकिन्छ भन्ने हिसाबले हामीले विभिन्न किसिमका टेक्नोलोजीहरूलाई युज गरेर आइएमई पे मार्फत डिजिटल माध्यमबाट आज घर घरमा र उहाँहरूको भनौँ न पकेटसम्म जुन एउटा पैसाको डेलिभरी गर्ने हामीले चाहिँ मेकानिजम बनाएका छौँ। त्यसमा हाम्रा आदरणीय मिडियाका साथीहरूको जुन सहयोग छ त्यसको लागि म धेरै आभार एवं धन्यवाद भन्न चाहन्छु। कार्यक्रममा आइएमई ग्रुपका प्रमुख कार्यकारी अधिकृत सुमन पोखरेलले भरोसा कोषको कोरोनाले विदेशमा मृत्यु भएका श्रमिकका आफन्तहरूलाई मात्र प्रदान गरिने कार्यक्रम भएको जानकारी दिनुभयो।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले कोरोनाबाट धराशायी बनेको पर्यटन क्षेत्रलाई उकास्न हप्तामा 2 दिन बिदा हुने गरी प्रस्ताव अघि सारेको बताउनु भएको छ। शुक्रबार मन्त्रालयमा निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन केन्द्रीय कार्य समितिले आयोजना गरेको पर्यटन कोभिड-19 को प्रभाव र भावी कार्य दिशा विषयक कार्यक्रममा उहाँले सन् 2021 लाई आन्तरिक पर्यटन भ्रमण वर्षका रूपमा जोड दिँदै 2 दिने बिदाको अवधारणालाई छलफलका लागि अघि सारेको बताउनु भएको हो। मन्त्री भट्टराईले घोषणा गरे पनि नगरे पनि सन् 2021 हाम्रा लागि आन्तरिक पर्यटन वर्ष भएको बताउनु भयो। नेपालको अर्थतन्त्र 70% अर्थात् झण्डै 80 अर्ब विदेशी मुद्रा आर्जनमा योगदान गर्दै आएको पर्यटन क्षेत्रमा कोभिड-19 को महामारीको सबैभन्दा ठूलो मार परेको उहाँको भनाइ छ। उहाँले यस विषयमा सबै पक्षसँग छलफल गरेर मात्र निष्कर्षमा पुग्न सकिने बताउनु भयो। हुन सक्छ कि हैन, यसले हाम्रो पर्यटन बजारलाई उकास्छ कि अझै हाम्रो चाहिँ वर्किङ त्यो प्रोडक्टिभिटीलाई बढाउँछ भन्ने नै रिसर्चबाट देखिन्छ हैन। मान्छे चाहिँ गधा जस्तो काम गर्नेले उत्पादन ज्यादा गर्छ कि मान्छे अलिकति उन्मुक्त स्फूर्ति वातावरणमा उसको दिमाग पनि फ्रेस भएर काम गर्यो भने उसले उत्पादन बढी गर्न सक्छ। त्यो हेर्नु पर्यो उसको एटमोस्फियर के छ। 2 दिन ऊ बिदामा बसेर साथीहरूले भन्नुभयो नि घरमै बस्छ कि भनेर, घरमा बस्यो नि के फरक पर्यो त, परिवारसँग बस्छ, एउटा रिल्याक्स गर्छ हैन, उसको माइन्ड फ्रेस हुन्छ। जब सोमबार बिहान आउँछ ऊ काममा बस्छ, शुक्रबार बेलुकासम्म, अनि शनिबार आइतबार फेरि चाहिँ ऊ बस्छ, घरमा बस्छ अथवा घुम्न जान्छ, अरू चाहिँ एक्टिभिटिजमा भाग लिन्छ। धेरै देशमा त्यही देखिन्छ कि तपाईँको चाहिँ वर्किङ आवर बढाउँदैमा प्रोडक्टिभिटी बढ्छ भन्ने कुरा चाहिँ भन्न सकिँदैन। त्यो मात्रै आधार हुँदैन। थोरै समय काम गरेर धेरै उत्पादन गर्न सक्ने पनि हुनसक्छ। त्यो पर्सपेक्टिभबाट पनि हामीले हेर्नुपर्छ। हामीसँग त्यसो गर्दा अन्य कतिपय विधाहरू कटौती गर्नुपर्ने होला नि। आज हामीले घर विधा भनेका छौँ, घर विधालाई कटौती गरेर यसमा खप्ट्याउन सकिएला। चाडपर्व विधाहरू छन्, ती चाडपर्व विधालाई अलिकति कटौती गरेर यसमा खप्ट्याउन सकिएला हैन। घटाउँदै त लगाएको छौँ नि चाडपर्व विधा पनि। कुनै बेला दसैँ तिहार भनेको लगभग हामी त्यो बेला कलेजमा पढ्दा दसैँदेखि तिहारसम्म 1 महिना कलेजहरू बिदा हुन्थ्यो। आज अब दसैँ 7 दिन बिदा, तिहार 2 दिन 3 दिन बिदामा आइसक्यौँ हामी। 7 पनि छैन, 5 दिन दसैँ बिदा, 3 दिन तिहार बिदामा, 2 दिन तिहार बिदामा आछौँ भनेपछि हाम्रो चाहिँ हिजोभन्दा आज बदलिँदै पनि आएको छ। त्यसले पक्कै पनि हाम्रो यो मिसनलाई अलिकति साथ दिन सक्छ हैन। तर यो हामी अझै पनि विशेषज्ञहरूसँग, एक्सपर्टहरूसँग, हाम्रो इकोनोमिस्टहरूसँग, हाम्रो प्लानिङ क्षेत्रमा काम गर्नेहरूसँग, रिसर्चरहरूसँग बसेर अझै हामी छलफल गर्छौँ। टुङ्गोमा पुगेका छौँ। यो एउटा कमसेकम पनि यो हामीले एउटा चाहिँ नि हैन यो आइडिया चाहिँ फ्लोर गर्यो। कोभिड-19 को महामारीका सन्दर्भमा सरकारले केही गरेन भनेर बाहिर सरकारको आलोचना हुने गरी सन्दर्भ उल्लेख गर्दै मन्त्री भट्टराईले कुनै पनि देशको साधन स्रोत कति थियो र त्यसको परिचालन कति भयो भन्ने कोषबाट परिमाण खोज्नुपर्ने धारणा व्यक्त गर्नुभयो। संसदीय समितिले स्वास्थ्य सामग्री खरिद प्रक्रियामा अनियमितता भएको निष्कर्ष निकालेको छ। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले ओम्नी मार्फत खरिद गरेको स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको निष्कर्ष निकाल्दै खरिद प्रक्रियामा संलग्नहरूलाई कारबाही गर्न निर्देशन दिएको छ। समितिले सामग्री खरिदमा प्रचलित कानून र प्रक्रिया मिचेको समेत निष्कर्ष निकालेको छ। समितिले बजारमा तोकिएको भन्दा बढी मूल्यमा खरिद गरी भ्रष्टाचार भएकोले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई थप अनुसन्धान गरी मुद्दा चलाउन पनि निर्देशन दिएको समितिका सचिव रोजनाथ पाण्डेले जानकारी दिनुभयो। अन्य सदस्यज्यूहरूले पनि यो स्वास्थ्य उपकरण र औषधि खरिदसँग सम्बन्धित जुन कोभिड-19सँग जोडिएको मुद्दामा विगत यो 2076 सालको चैत्र महिनामा भएको जुन खरिद प्रक्रियाको सन्दर्भमा चाहिँ विचार विमर्श गर्ने क्रममा समिति के निष्कर्षमा पुग्यो भने यो प्रक्रिया, यो जुन खरिद प्रक्रिया चाहिँ पूर्ण रूपमा यो खरिद प्रक्रिया चाहिँ नियमसङ्गत नभएको कारणले र यसमा चाहिँ विभिन्न पदाधिकारीहरू जो संलग्न हुनुहुन्छ उहाँहरू चाहिँ दोषी हुनुहुन्छ, दोषी करार गर्ने अवस्था सिर्जना भएको हुनाले यसको थप छानबिन गरेर को दोषी हुनुहुन्छ, कसले चाहिँ यसमा अनियमितता गर्नुभएको छ त्यो कुराहरू पहिचान गरेर कानुनी कारबाही गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ लेखी पठाउने गरी निर्णय भएको छ। अब त्यो निर्देशन चाहिँ
समितिको तर्फबाट आयोगलाई हामी पठाउनेछौँ र त्यहाँ फर्दर यसको इन्भेस्टिगेसन चाहिँ अगाडि बढ्छ भन्ने हामीलाई लाग्छ। समितिको बैठकमा स्वास्थ्य मन्त्री ढकालले ओम्नी समूहलाई राज्य कोषबाट 1 पैसा नदिएको र ओम्नीको धरौटी समेत जफत गरी राज्य कोषमा दाखिला गरेको बताउनुभयो। आफ्नो नियत खराब नभएको भन्दै अनियमिततामा संलग्नलाई कारबाहीका लागि आफ्नो पनि साथ रहने उहाँले बताउनुभयो। त्यस्तै मन्त्री ढकालले सार्वजनिक खरिदको अनुगमन कार्यालयले स्वास्थ्य सामग्री खरिदमा औँल्याएको कमजोरी बारे आफूलाई थाहा नभएको पनि बताउनुभयो। त्यो गुणस्तरसँग कतिपय विषयहरू जोडिएर नै हामीले 3 चरणमा ल्याउने भनेको सम्झौता पनि पछि महानिर्देशकले 19 गते त्यसलाई खारेज गर्नु भएको छ। अब यसमा जनस्तरमा र अन्य क्षेत्रमा जुन यो खरिदको विषयमा अनियमितता भयो अथवा भ्रष्टाचार भयो भन्ने खालको विषय पनि जनमानसमा अथवा सर्वत्र छ भन्ने खालको मान्यजीवहरूको विषयमा यो महँगो भएको अभाव भएको कारणले पनि यो विषयमा त्यो प्रश्न त छँदैछ। तर यति चाहिँ हामी सबै स्पष्ट हुन जरुरी छ कि हामीले जुन ओम्नी कम्पनीसँग सम्झौता गऱ्यौँ त्यो सम्झौता गरेर राज्यको कोषबाट अहिलेसम्म त्यसलाई 1 पैसा पनि उपलब्ध गराइएको छैन। उल्टै सम्झौता भङ्ग गर्दाखेरि उसले राखेको धरोहरलाई हामीले राजस्वमा दाखिला गर्ने र ब्ल्याकलिस्टमा राख्ने कुरा गरेका छौँ भने राज्य कोषबाट पैसा नै उपलब्ध नभइकन त्यो भित्रको अनियमितता भयो भन्ने खालको विषयले त्यो विषयको बारेमा चाहिँ हाम्रो बुझाइ एकरूपतामा आयो भनेदेखि अझ सहज हुन्छ भन्ने मलाई लाग्छ। विज्ञ सल्लाहकारको बारेमा मान्यज्यूहरूले भन्नुभएको जुन विषय छ मैले अघि पनि भने उहाँ मन्त्रीको हिसाबले मेरो विज्ञ त हुँदै हुनुहुन्छ तर विषयको पनि विज्ञ भएको हुनाले त्यो महानिर्देशकज्यूले बनाएको टिममा उहाँलाई राखिएको मन्त्रालयकै अर्को 12 तहको साथीलाई पनि त्यसमा समावेश गर्नुभएको थियो ताकि त्यो कम्पेयर गर्ने कुरामा अथवा त्यसको बारेमा सहज पुग्छ भन्ने हिसाबमा हो। त्यो मन्त्रीको हिसाबले मैले निर्णय गरेर अथवा मेरो निर्णयमा चाहिँ त्यो राखिएर उहाँको अधिकारमाथि मैले हस्तक्षेप गर्ने कुरो भन्दा पनि सल्लाहकार विषयको विज्ञ भएको कारणले गर्दा सहज हुन्छ भन्ने हिसाबले मात्रै राखिएको हो। बैठकमा सांसदहरूले कोरोनाका महामारीका बीच चर्को मूल्यमा स्वास्थ्य सामग्री खरिद गर्ने जिम्मा ओम्नीलाई दिनुको कारण सोधेको थियो। साथै उनीहरूले प्रक्रिया नै मिचेर स्वास्थ्य सामग्री खरिद सम्झौता भएको भन्दै छानबिन गर्नुपर्ने बताएका थिए। सुन चाँदीको भाव लगातार तेस्रो दिन पनि उकालो लागेको छ। सुनको भाव तोलामा 800 रुपियाँले बढेको छ। यस दिन छाबाला सुन प्रति तोला 94,300 रुपियाँ र तेजाबी सुन प्रति तोला 93,850 रुपियाँमा कारोबार भइरहेको नेपाली सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यसै गरी चाँदीको मूल्य पनि तोलामा 25 रुपियाँले वृद्धि भएको छ। चाँदी प्रति तोला 1,280 रुपियाँमा खरिद बिक्री हुँदैछ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। नेपाली कांग्रेसले तत्काल संसदको हिउँदे अधिवेशन बोलाउन माग। नेपालमा शुक्रबार 782 जनामा कोरोना पुष्टि। पार्टी एकतालाई जोगाउँदै गलत प्रविधिको डटेर सामना गर्ने निर्णय। कोरोना महामारीबाट विदेशमा मृत्यु भएका श्रमिकका आफन्तलाई सहयोग। स्वास्थ्य सामग्री खरिद प्रक्रियामा अनियमितता भएको निष्कर्ष। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल फिटनेस चोइस हेल्दी लाइफ जीवा a life to your style wellness mall a natural way to improve your health